नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट खबरमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भ्रष्टाचारका विरुद्ध श्रम संस्कृतिको विकास गर्न प्रधानमन्त्री दाहालको आह्वान। भ्रष्टाचारको सफा अभियानले समाजवादको बाटो सुरु हुने भनाई। प्रतिनिधि सभाको अवरोध हटाउने विषयमा शीर्ष नेता छलफलमा। एमालेले अवरोध नगरे आज प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने। चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत आजबाट नै सुरु। काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिव मन्दिरमा दर्शनार्थीको घुइँचो। 11 महिनामा 21.8% बढ्यो विदेशी मुद्रा सञ्चिति। रेमिट्यान्स पनि पोहोरभन्दा 22.7%ले वृद्धि। र नेटो शिखर सम्मेलनका क्रममा अमेरिकी राष्ट्रपति बेलायतमा। आज राजा चार्ल्स र प्रधानमन्त्री सुनाकलाई भेट्ने कार्यक्रम। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गरेका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गरे। केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न समेत यहाँहरू जस्ता स्रष्टाहरूबाट महत्त्वपूर्ण योगदान हुने विश्वास राख्दै आफ्नो मन्तव्य यही अन्त्य गर्दछु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचारको सफा अभियानदेखि नै समाजवादको बाटो सुरु हुने र सो कुरा प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सुरु भइसकेको बताए। नेपाली समाजको प्राज्ञिक अध्ययन र अनुसन्धान गर्नै पर्छ र नेपाली समाजलाई समाजवादमा पुर्याउने काम हामीले गर्नुपर्छ। यो हाम्रो कार्यभार जस्तो लाग्छ। मलाई लाग्छ त्यो थालनी सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा भइसकेको छ। आजको सापेक्षतामा भ्रष्टाचारको सफा अभियानदेखि नै सुरु हुन्छ समाजवादको बाटो जस्तो मलाई लाग्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री राज्यमन्त्री सुशीला श्रीपाइली ठकुरीले पुष्पलालले परिकल्पना गरेको समाज निर्माण गर्न चुनौती रहेको बताए। हामीले निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको कहीँ न कहीँ चुनौती यति बेला आइपरेको छ। त्यसकारणले गर्दा आज सम्मानित हुने महान जुन पुरुषहरू आज हुनुहुन्छ, योगदानको आधारमा इतिहासको आधारमा आज उहाँहरूले कुनै एउटा ठाउँमा बोल्नु भने समाज अब यसरी अगाडि बढ्नुपर्छ, राजनीति हो भनेर एउटा दृष्टिकोण, एउटा चाहिँ आदर्शका अथवा एउटा चाहिँ अनुभवका कुरा एउटा चाहिँ राखिदिनु भने मलाई लाग्छ यो चुनौतीहरू हट्दै जानेछन्। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पुष्पलाल नेपालको लोकतान्त्रिक आन्दोलनको पनि उच्च व्यक्तित्व रहेको बताए। पुष्पलाल नेपालको राजनीतिको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ कम्युनिस्ट आन्दोलनको सुरुवातकर्ता, जन्मदाता, संस्थापक महासचिव मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको पनि एउटा अत्यन्तै टल फिगर, उच्च व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। आन्दोलनमा सहभागिता जनाउँदै पुष्पलाल राष्ट्रिय पुरस्कार 2080बाट कमल प्रसाद कोइराला, डाक्टर बालचन्द्र मिश्र र गोपाल प्रसाद थपलियालाई सम्मान गरिएको थियो। प्रतिनिधि सभा बैठक आज दिउँसो बस्दैछ। बैठक दिउँसो 3 बजेका लागि बोलाइएको छ। सङ्घीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार आजको बैठकमा 3 वटा विधेयक प्रस्तुत हुनेछन्, जस अनुसार राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 प्रतिनिधि सभा बैठकमा
टेबुल हुनेछ। यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्नेछन् भने राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। आजै सो विधेयकमाथि संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिने सम्भावित कार्यसूचीमा राखिएको छ। त्यस्तै मुलुकी संहिता सम्बन्धी विधेयक पारित गर्ने प्रस्ताव प्रस्तुत हुनेछ। केही दिनदेखि नेकपा एमाले लगातार संसद अवरुद्ध गरेपछि 3 दिनदेखि एउटै कार्यसूची राखिएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्ष दलका नेता केपी ओली तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सदनको गतिरोध अन्त्यको सशर्त सहमति भएको थियो। तर सहमतिको केही क्षणमै पुनः थप छलफलको आवश्यकता रहेको भन्दै बैठक सूचनाद्वारा स्थगित गरिएको हो। प्रधानमन्त्री दाहालको आग्रहमा आज अपराह्न 3 बजेसम्मको लागि बैठक स्थगित गरिएको हो। राष्ट्रिय सभाको आजको लागि बोलाइएको बैठक मङ्गलबारको लागि सरेको छ। आज 11 बजे बस्ने गरी बोलाइएको बैठक विशेष कारणवश भोलि सोही समयका लागि बस्ने गरी बोलाइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर नेकपा एमाले संसद बैठक अवरोध गर्दै आएको छ। आइतबार सदन खुलाउन एमाले अध्यक्ष ओलीसँग प्रधानमन्त्री दाहाल र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सहमति गरे पनि सहमति भएको आधा घण्टामै भाँडिएपछि आज बैठक बस्ने सम्भावना न्यून थियो। यसअघि राष्ट्रिय सभाका 4वटा बैठक अवरुद्ध भइसकेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले आर्थिक वर्ष 2080-81 मा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2 लाख बेरोजगारलाई रोजगार दिने गरी लुम्बिनी प्रदेश सरकारले योजना ल्याएको जानकारी दिएका छन्। प्रेस युनियन बाँकेले गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले रोजगारी कार्यक्रमका लागि मात्रै 1 अर्ब रकम विनियोजन गरेको बताउँदै विशेष गरी महिला, युवा र गरिबलाई कार्यक्रमले जोड्ने जानकारी दिए। मुख्यमन्त्री चौधरीले लुम्बिनी प्रदेशका 12 जिल्लालाई स्थानीय संस्कार र परम्परा अनुसार सांस्कृतिक रूपमा अगाडि बढाउने योजना समेत प्रदेश सरकारको रहेको बताएका छन्। गुल्मी र अर्घाखाँचीलाई हामीले बाहुन र छेत्री हब भनेका छौँ। के अरे पाल्पालाई विकसित र मगर हबलाई प्राथमिकता दिएका छौँ। तराईलाई मधेसी हब, भोटे नेसनल पार्कलाई चाहिँ मिश्रित कल्चरल के अरे घरहरू बनाउने त्यसलाई अगाडि बढाउने भनेका छौँ। मन्त्री चौधरीले प्रदेश सरकारको रहेको भन्दै थारू सङ्ग्रहालयका लागि यो वर्ष नीति तथा कार्यक्रममा बर्दिया जिल्लालाई छनौट गरिएको जानकारी पनि दिए। बाघको अवलोकन गर्नको लागि बर्दिया राष्ट्रिय निकुञ्जमा स्काई ब्रिज बनाउनुका साथै दाङ र बाँकेमा थारू भिलेज निर्माण गरिने उनको भनाइ छ। घरेलु मदिरालाई ब्रान्डिङ गर्ने योजना अन्तर्गत बजेट समेत विनियोजन गरिएको मुख्यमन्त्री चौधरीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालले आफ्नो कुनै पनि निर्वाचनमा चुनावी तालमेल नगर्ने बताएका छन्। अर्घाखाँचीमा आयोजित पत्रकार सम्मेलनमा उनले सरकार निर्माणको लागि बहुमत ल्याउन अप्ठ्यारो परेको खण्डमा मात्रै आफ्नो पार्टीले सरकारले सहकार्य गर्ने बताएका हुन्। देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासनको जग बसाल्न रासोपाको जन्म भएको जिकिर गर्दै उपसभापति अर्यालले अन्य दलभन्दा आफ्नो दल फरक भएको दाबी पनि गरे। पार्टीले जिल्लामा वडामा पालिकामा आफ्नो उपस्थिति देखाउनु भनेको नागरिकको जीवनस्तर उकास्ने, सुशासन ल्याउने, भ्रष्टाचारको अन्त्य गर्ने र यो देशको विकास गर्नलाई, नागरिकहरूको विकास गर्नको लागि चाहिँ हाम्रो आवश्यकता हो भन्ने हाम्रो महसुस हामीले त्यो गर्दै आएका छौँ। उपसभापति अर्यालले अरू दलले भने चाहिँ आफ्नो पार्टी नीति, विचार र सिद्धान्त रासोपाको नभएको पनि बताए।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति विरुद्ध परेको रिटको आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतमा दायर रिट न्यायाधीश सुषमा लता माथिमाको इजलासमा पेशी तोकिएको छ। यसअघि हिजो रिट हेर्न नभ्याइनेमा परेको थियो। मुख्यमन्त्री नियुक्तिमा सभामुख समेत सामेल भएको भन्दै नियुक्ति बदरको माग गर्दै निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले शुक्रबार रिट निवेदन दर्ता गराएका थिए। रिटमा प्रदेश प्रमुख परशुराम खाफुङ, मुख्यमन्त्री उद्धव थापा, सभामुख बाबुराम गौतम लगायतलाई विपक्षी बनाइएको छ। अघिल्ला मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत गुमाएपछि प्रदेश प्रमुख खाफुङले थापालाई शुक्रबार मुख्यमन्त्री नियुक्त गरेका थिए। थापाले मुख्यमन्त्रीमा दाबी पेश गर्दा सभामुख गौतमले समेत समर्थन गरेका छन्। संविधानको धारा 168 को 2 अनुसार दलको समर्थनमा मुख्यमन्त्री हुने प्रावधान भए पनि सभामुखलाई प्रयोग गरेर मुख्यमन्त्री नियुक्त गर्नु संविधान विपरीत भएको तर्क गर्दै एमाले सर्वोच्च अदालतमा पुगेको हो। दर्शकबिन्ज, राजविराज नगरपालिकामा विभिन्न क्षेत्रमा काम गर्दै आएका व्यक्तित्वहरूलाई भुक्तानी नदिएका कारणले गर्दाखेरि यति बेला राजविराज नगरपालिकामा त्यहाँका मजदुरहरू लगायत जति पनि भुक्तानी दिनुपर्ने पक्ष रहेको छ उनीहरूले आवाज उठाएका छन् र तालाबन्दीको कार्यक्रम राखेका छन्। र यस विषयमा कुराकानी गर्नको लागि सप्तरी खबरदाता बैजनाथ यादव जोडिनु भएको छ। बैजनाथ, यो राजविराज नगरपालिकामा जुन किसिमको तनाव उत्पन्न भएको छ के कारणले हो, हामीलाई जानकारी गराउनुहोस्। सुशान्त, म यति बेला राजविराज स्थित राजविराज नगरपालिकाको मुख्यद्वारमा छु। यहाँ विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू देखिन्छ हुन्छ आन्दोलनमा उत्रेका छन्। आन्दोलनमा उत्रेको कारण के हो भने हिजो राति मात्रै उहाँहरूले जुन काम गरेको छ, उपभोक्ता समितिहरूले जुन काम गरेको छ, जुन केन्द्र सरकारले बजेट पठाएका थिए, जुन प्रदेश सरकारले बजेट पठाएको थियो, त्यो बजेट फ्रिज गराएको छ। लगभग 10 करोड रुपियाँ नगरपालिकाले फ्रिज गरिसकेपछि यहाँका स्थानीय बासिन्दाहरू, विभिन्न राजनीतिक दलका नेताहरू र खास गरेर जो उपभोक्ताहरू पीडित छन् उहाँहरू यति बेला राजविराज नगरपालिकाको मूल गेटमा आन्दोलन गरिरहेका छन् सुन। र उनीहरूले आफूले गरेको काम जो खास गरेर राजविराज नगरपालिका कार्यवाहक मेयर ईश्वर प्रवीण, त्यसै गरी प्राविधिक इन्जिनियर केवल दास, अशोक दास, लेखा अधिकृत शत्रुघ्न दास, त्यसै गरी योजना प्रमुख मनोज यादव लगायतकाको लापरवाहीका कारण चाहिँ यो बजेट फ्रिज भएको हो। उहाँहरूलाई कारवाही हुनुपर्छ र हामीले गरेको कामको भुक्तानी दिनुपर्छ भनेर उनीहरू अहिले आन्दोलनमा उत्रेका छन्। म देखाउन चाहन्छु राजविराज नगरपालिकाको यो गेटमा ठुलो संख्यामा संस्थानहरू तालाबन्दी गरेका छन् र उनीहरूले चाहिँ हामीले माग गरेका छन् हामी कसरी पनि हाम्रो बजेट फ्रिज भएको बजेट दिनुपर्छ। म देखाउन चाहन्छु यो राजविराज नगरपालिका हो। म यहाँका यी आन्दोलनकारीहरूसँग पनि कुरा गराउँछु सुशान्त। यो राजविराज नगरपालिकाका कर्मचारीहरू यति बेला बाहिर निकालेर तालाबन्दी भएको छ। म मुख्य प्रवेशद्वार राजविराज नगरपालिकाको देखाउन चाहन्छु जहाँ तालाबन्दी भएको छ र यो तालाबन्दी गरेर खास गरेर यो चरम लापरवाही र चरम भ्रष्टाचार गरेको भने आम जनगुनासो भइरहेको छ। यो राजविराज नगरपालिकामा गरिएको तालाबन्दी हो, ताला देखाउन चाहन्छु। र म किन तालाबन्दी गरेको भने म यहाँ एकजना सुन्नुहोस्, तपाईँको तालाबन्दी किन केको लागि हामीले तालाबन्दी गर्नु कारण के हो भने 20 दिन पहिला पनि काम भएको फाइलहरू दिँदा भुक्तानी भएन। सम्पूर्ण काम चाहिँ गरिसकेर पनि ऋण उठाएर गर्दा पनि त्यो पैसा किन भुक्तानी भएन। जसको उपभोक्ता छ 300 जना उपभोक्ता उपभोक्ताहरूले जुन कागजात सम्झौता लिएर टिप्पणी सदर गराएर सम्पूर्ण बिल भाका काम गरेर देखाउँदा पनि उहाँले भुक्तानी किन दिएर त्यसको विरुद्धमा हामी अनि सर्भर डाउन भयो। यो म व्यक्तिगत र कमिसनको लागि
यो सम्पूर्ण फल भुक्तानी गर्नु त्यसपछि हाम्रो यो तलबन्दी हो ठुलो ठुलो सङ्ख्यामा यहाँ उपभोक्ताहरू आएका छन् म एकजना उपभोक्तासँग अझै कुरा गर्न चाहन्छु उहाँहरूले सर्वभौत दन गरेर हाम्रो चाहिँ सबै बजेट फ्रिज गर्यो भने के तपाईँहरूले आन्दोलन गर्नुभएको छ के हो कारण सर हामीहरूको फाइल चाहिँ 15 दिन पहिला स्वीकृत भएको छ हामी आउँदाखेरि आज आउनु भोलि आउनु गर्दा गर्दै उहाँहरू अहिलेसम्म आज आएर 9 बजेसम्मदेखि बसेर आज 12-1 बजेसम्म कोही पनि आएको छैन अफिसमा हामीहरूले अब कसैलाई भन्ने के भन्ने कुरोको थाहा भएन त्यसै कारणले हामीहरू गेटमा तालाबन्दी तपाईँको आन्दोलन के को लागि हो किन गर्छ तालाबन्दी गर्नु प्रब्लम के छ भने मैले आजभन्दा 15 दिन 20 दिन अगाडि मैले निवेदन दिएको छु कि मेरो पेमेन्ट गरिदिनुहोस् काम भइसक्यो सबै हुँदै सबै फाइल क्लियरेन्स भइसकेपछि लेखा अनुगमनको लागि उपमेयरसँग फाइल थियो उपमेयरले अनुगमन गरिदिन्छु म लेखामा पठाइदिएको छु लेखामा जाँदा फाइल पुगेको छैन जब हिजो छैन म 12 बजे आएँ अफिस 12 बजेमा म गएँ लेखामा गएपछि फाइल मेरो कहाँ छ फाइल तपाईँको आएको छैन उपमेयर साहबलाई सोध्नुहोस् अब उपमेयरजीले भने यही होला अनि खै त अनुगमन गरिदिनु भयो अनुगमन गरेको छैन अब हिजो चाहिने पैसा छैन हुने फ्रिज हुने टाइम पैसा माग्न आउँदाखेरि अनुगमनै गरेको छैन जबकि चिजै गर्थे उपमेयरको हातमा फाइन गरिसकेको थियो हो यहाँ चाहिँ विभिन्न उपभोक्ताहरू आन्दोलनमा उत्रेका छन् खास गरेर उनीहरूले चाहिँ एउटै माग गरेको छ भने हाम्रो बजेट फ्रिज गराएको छ हामीसँग चाहिँ राजविराट नगरपालिकाका योजना अधिकारी हुन्छ मनोज कुमार यादव मनोजजी तपाईँ किन हामी एभिन्यू टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा छौँ यहाँ चाहिँ यो आर्थिक वर्ष समापनको समयमा अब यहाँ विभिन्न कारणहरू छन् जसमध्ये अब उपभोक्ताहरूले जुन काम सम्पन्न गरिसकेको थियो तर यो 21 गतेबाट सर्भर चाहिँ स्लो हुने अब यहाँ आन्तरिक पनि व्यवस्थापन चाहिँ राम्रो नहुन सक्ने र बिचमा त्यो कोर्डिनेसन जुन हुन्छ शाखाहरूसँग र कार्यकर्मीसँग त्यो हुन नसकेको कारण र उपभोक्तासँग जुन बिल भरपाई छ त्यो पेमेन्ट दिनको लागि कट्ने भयो र पेमेन्ट अहिले भएको छैन यो सबै सशक्त अनुदानको बजेट हो त्यो चाहिँ अब सम्भव पनि छैन पछि चाहिँ दिनको लागि नगरपालिकाको त्यो अनुसारको क्षमता पनि छैन काम वास्तवमा उपभोक्ताले यो वर्ष राजविराट नगरपालिकालाई उलार्ने उपभोक्ताहरूले काम गर्नुभएको छ काम गरेको छ किन भुक्तानी भएन भुक्तानी किन भएन तपाईँ पनि योजना अधिकृत हो राजविराट नगरपालिकाको तपाईँले हरेक फाइलमा साइन गरेको होला के कमिसन नदिएर यस्तो गर्नु भएको तपाईँहरूले कमिसनको विषय त मलाई थाहा छैन अब त्यो उपभोक्ताहरू कहाँबाट कसले रोकेको छ कमिसन त्यो मलाई थाहा छैन के छ राजविराट नगरपालिकामा कमिसन लिन्छ के हो इन्जिनियरले हल्का कमिसन मान्छ मेयरले अहिले कहाँबाट जुन मेयर छ त्यसले 10% हाकिमलाई 10% यो कहाँको भ्रष्टाचारी लोकतन्त्रको व्यवस्था यही हो कसरी दिन्छ सिंहदरबार घर घरमा अहिले सिंहदरबारको कार्यालय यही हो यो नगरपालिका कसरी जनता दिन्छ अहिलेसम्म कुनै यो नगरपालिकाले कुनै पनि के कमिसन लिन्छ नगरपालिकामा कमिसनले कमिसन लिएर काम हुँदैन के दिँदैन हो मैले के छ कमिसनले चाहियो दिक्कत कमिसनले पुरै छोडिदियो के तपाईँहरूले आरोप मात्र लगायो कि नगरपालिका हामी पनि बसिरहेको थियौँ तर यहाँ जुन भइरहेको छ नि यो एउटा मात्रै तर मन्त्री तपाईँ पनि जनप्रतिनिधि हो तपाईँले पनि कमिसन चाहेको होला नि कमिसन त होइन अब मलाई भन्दा त हुन्छ त्यो गाउँको मतलब भएन तर अब यो पञ्चायत जसरी हामी पनि उभिरहेको थिएन म यहाँ 16 सदस्य पूर्व हो त्यो पनि ठुलो भइसक्यो यहाँ कुरा गर्दै हुँदैछन् हो यहाँ सुशान्त तपाईँ देखिराख्नु भएको छ नगरपालिका ढाकाभित्र ठुलो सङ्ख्यामा उपभोक्ताहरू सामु आइसकेका छन् र उनीहरूले चाहिँ कमिसनको चक्करमा हाम्रो बजेट फ्रिज गराएको आरोप लगाइरहेका छन् यहाँ खास गरेर हेर्नुहुन्छ भने नगरपालिका अगाडि यो टायर बालेर प्रदर्शन मुक्तिरहेका छन् सबै टायर बालेर विरोध गरिरहेका छन् कार्यवाहक नगर प्रमुख ईश्वर पर्मिल हामीले सम्पर्क गर्यौँ उहाँ चाहिँ अहिले आउनुभएको छैन हामी आम दर्शकवृन्दलाई राजविराट नगरपालिकाको यो प्राङ्गणबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ कसरी यो नगरपालिकामा अनियमितता र भ्रष्टाचारका विरुद्ध सर्वसाधारणहरू आन्दोलित भएका छन्
उनीहरूको बजेट फ्रिज भएको छ। वैजनाथ जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो वैजनाथ यादव सप्तरीबाट। राजविराज नगरपालिकाले सरोकार पक्षीय निर्माण समितिहरू उपभोक्ता समितिहरूलाई जुन भुक्तानी दिनुपर्ने हो त्यो भुक्तानी नदिएको र बजेट फ्रिज भएको भन्दै यति बेला ती उपभोक्ता समिति लगायत निर्माण सरोकारका व्यक्तिहरूले आन्दोलन गरेका छन् र उनीहरूले नगरपालिकाको गेट अगाडि टायर बालेर प्रदर्शन गर्दै विरोध प्रदर्शन गरेका छन्। सोको बारेमा हामीले प्रत्यक्ष रूपमा तपाईलाई जानकारी दियौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत आजबाट सुरु भएको छ। सौर्य मास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेकाले आजबाट नै व्रत सुरु भएको हो। चन्द्रमास अनुसार 2वटा सोमबारपछि अधिक मास सुरु हुन्छ। सो अवसरमा आज पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। पशुपतिनाथ मन्दिर दर्शन गर्ने र पूजा आराधना गर्न भक्तजनहरू पशुपतिनाथमा बिहानैदेखि भिड लागेको छ। साउनमा अधिक मास परे पनि नित्य पूजा आराधना भने साउन महिनामा नियमित हुने पशुपति क्षेत्र विकास कोषले बताएको छ। चन्द्रमास अनुसार साउन महिना लागेदेखि नै विशेष गरी भारतीय मूलका भक्तजनको भिड लागेको छ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि भिड लाग्ने गर्दछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आज पशुपतिनाथ मन्दिरमा गर्ने भनिएको क्षमा पूजा स्थगित भएको छ। ओलीको सचिवालयले श्रावणको पहिलो सोमबारका दिन पत्नी राधिका सहितको क्षमा पूजना स्थगित भएको जनाएको हो। आफू प्रधानमन्त्री छँदा राज्य र पशुपति कोषको गरी 80 करोडमा जलहरी निर्माण गरी अर्पण गरेपछि हालै उत्पन्न विवाद अनि जलहरी हटाई अख्तियारको आदेशमा भएको छानबिन र पूजा अर्चनामा उत्पन्न भएको बाधकको प्रायश्चितका लागि हुने क्षमा पूजामा उनी आज सामेल हुने बताइएको थियो। ओलीले छिट्टै नै अर्को मितिमा क्षमा पूजा गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आज देशभर हिजो अस्तिको तुलनामा धेरै पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय भइरहेकाले आज देशभर नै पानी पर्ने अनुमान गरिएको हो। आज कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना रहेको हो। कोशी, मधेस र लुम्बिनी प्रदेशका केही ठाउँमा बिहानैदेखि पानी परिरहेको छ। मनसुन सक्रिय रहेकाले बाढी पहिरोको जोखिम बढेको भन्दै सतर्कता अपनाउन मौसमविदको आग्रह छ। भोलि पनि देशभरको मौसम बदली भई पानी पर्ने सम्भावना छ। भोलि पनि कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना छ। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा अनियमितता प्रकरणमा मुछिएका धमाधम पक्राउ पर्न थालेका छन्। ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोगको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघमा 175 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरिसकेको छ। 4 पटकमा गरी सरकारी जग्गा व्यक्तिको नाममा ल्याइएको पाइएकाले लिखित सम्बन्धी 4वटा किर्ती कसुरमा मुद्दा चलाउने तयारी सिआइबीको छ। सिआइबीले भने 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गराउँदै अनुसन्धान अघि बढाएको हो। ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि गुठीमा समेत ल्याएर हत्याउने खेल 4 चरणमा पुरा गरेको सिआइबीको निष्कर्ष छ। सिआइबीको अनुसन्धान रिपोर्ट अनुसार 20 वर्षको अवधिमा 4 चरणमा सो जग्गा हत्याइएको छ। 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक सरकारी जग्गालाई व्यक्ति र गुठीको नाममा ल्याएर व्यक्तिको नाममा कायम गरेको तथ्य भेटेको जनाइएको छ। आइतबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 3 जनालाई पक्राउ गरेसँगै सो प्रकरणमा पक्राउ हुनेको सङ्ख्या 12 पुगेको छ। आइतबार पक्राउ पर्नेमा समरजङ कम्पनीका तत्कालीन प्रमुख लुक हरि घिमिरे र नापी अधिकृत ध्रुव प्रसाद अर्याल, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउत पक्राउ परेका छन्।
अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद थप्ने तयारी भएको छ। यसअघि तोकिएको 3 महिनाको अवधिमा आयोगले काम नभ्याएपछि सरकारले फेरि अर्को 3 महिना म्याद थप्ने तयारी गरेको हो। सरकारले गएको वैशाख 4 गते विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो। अहिलेसम्म देशभरबाट झन्डै 24,000 मिटर ब्याज पीडितले उजुरी दिएका छन्। तीमध्ये 1,385 वटा उजुरीमा मेलमिलाप भएको आयोगले जनाएको छ। आयोगका अनुसार पीडितहरूले अहिलेसम्म साहुको नाममा पुगेका 30 किता जग्गा समेत फिर्ता पाइसकेका छन्। मेलमिलापलाई नै प्राथमिकता दिएको र मिलाप हुन नसकेका गम्भीर प्रकृतिका घटनाका विषयमा मात्रै कारबाहीको लागि सिफारिस गरिने आयोगले जनाएको छ। आयोगले झन्डै 8.5 बिघा जग्गा पीडितलाई फिर्ता गराएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीका अनुसार विभिन्न जिल्लामा गरेर 8 बिघा 8 कट्ठा 9 धुर जमिन फिर्ता गरिएको छ। उदयपुरमा 3, सप्तरीमा 2, सिराहामा 8, महोत्तरीमा 14, सर्लाहीमा 17 र रौतहटमा एउटा मुद्दाको छिनोफानो गरेर उक्त जग्गा फिर्ता गरिएको हो। 1,485 निवेदन उप छानबिन गरी मिलापत्र गरिएको छ। 2079 चैत्र 26 गतेदेखि काम सुरु गरेको आयोगमा 24,000 निवेदन परेका छन्। मधेसका 8 जिल्लामा 18,021 र पश्चिम नवलपरासीमा 1,889 गरी 9 जिल्लामा मात्र 19,910 निवेदन परेका छन्। सबैभन्दा बढी 12 जिल्लामा 3,322 निवेदन परेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले किर्ते, ठग, भ्रष्टाचारी, सङ्गठित अपराधी बाहेक कोही तर्सनु नपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले धनी, गरिब, सम्पन्न, विपन्नलाई छुट्टा-छुट्टै कानुन नहुने भन्दै त्यस्तो अपेक्षा नगर्न पनि आग्रह गरेका हुन्। मन्त्री श्रेष्ठले देश र जनताको हित विरुद्ध आफ्नो व्यक्तिगत फाइदाको लागि किर्ती, ठगी, भ्रष्टाचार, सङ्गठित अपराध र राज्यद्रोहमा संलग्न बाहेक निर्दोष कोही तर्सनु नपर्ने उल्लेख गरेका छन्। हिजो पनि मन्त्री श्रेष्ठले पीडितसँग भेटेर आवश्यक कानुन सरकारले बनाउने भन्दै आन्दोलन रोक्न आग्रह गरेका थिए। गर्मी र वर्षासँगै काठमाडौँ उपत्यकामा पनि डेङ्गुका बिरामी बढ्न थालेका छन्। पानी परेसँगै जम्ने र जमेको पानीमा लामखुट्टेका लाब्रा बढ्ने भएकाले डेङ्गुको जोखिम बढेको छ। हालसम्म काठमाडौँमा 46, ललितपुरमा 12 र भक्तपुरमा 35 जना डेङ्गुका बिरामी भेटिएका छन्। जोखिम बढेपछि पालिकाहरूले लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान सञ्चालन गर्ने भएका छन्। उपत्यकामा 4 महिनासम्म अभियान सञ्चालन गर्ने सहमति स्थानीय र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा बीच भएको हो। स्थानीय तहहरूले 4 महिना लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान सञ्चालन गर्नेछन्। पालिकाले हरेक हप्ता टोलमा गएर पानी जम्ने सम्भावना भएको ठाउँ खोजी गरी नष्ट पनि गर्नेछन्। आवश्यक सहयोग भने स्वास्थ्य मन्त्रालयले उपलब्ध गराउनेछ। बैंक तथा वित्तीय संस्थाको प्रणालीमा अधिक पैसा थुप्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्ष सकिन लाग्दा निक्षेप लगातार थुप्रिएको हो। वित्तीय प्रणालीमा एकै दिन 25 अर्ब निक्षेप थपिएको केन्द्रीय बैंकले जनाएको छ। असार मसान्तसम्म झनै सरकारी भुक्तानी बढ्ने भएकाले अझै थप 50 अर्ब निक्षेप थपिने अनुमान गरिएको छ। बैंकिङ प्रणालीमा अधिक रकम जम्मा हुन थालेपछि एक बैंकले अर्को बैंकलाई दिने कर्जाको अन्तर्बैङ्क ब्याजदर 2.46% मा झरेको छ। तर अहिले अधिक पैसा हुँदा पनि ऋणको माग भने देखिएको छैन। व्यवसायीहरूले पनि अहिले बजारको माग कुरेर बसेकाले पनि कर्जा प्रवाह माग नबढेको हो। असार 23 गतेसम्म बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेप बढेर 56 खर्ब 55 अर्ब रुपैयाँ छ। असारभित्रै अझै 1 खर्ब निक्षेप थपिने आकलन गरिएको छ। आजदेखि सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारको खाता रोक्का भएको छ। महालेखा नियन्त्रक कार्यालयले जारी गरेको सूचना अनुसार प्रदेश र स्थानीय तहले 24 गते राति 12 बजेपछि कुनै पनि रकम भुक्तानी गर्न पाउने छैनन्। महालेखाका अनुसार प्रदेश र स्थानीय तहको प्रणालीबाट
एक सातासम्म नयाँ रकम भुक्तानी हुने छैन। राति 12 बजेसम्म प्रणालीमा खर्च देखाएर जारी भएका चेकहरू आज साटिने बताइएको छ। आजबाट नयाँ चेक जारी गर्न नपाइने महालेखाको सूचनामा उल्लेख छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 ले आर्थिक वर्ष समाप्त हुनुभन्दा एक साता अघि भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था गरेको छ। तर नियमावलीले सङ्घ सरकारलाई रकमान्तर गर्दै खर्च गर्ने छुट दिएको छ। यसैबीच असारको अन्तिम साता सरकारी खर्च बढेको छ। सरकारले हिजो एकै दिन 20 अर्ब पुँजीगत शीर्षकबाट भुक्तानी दिएको छ। हिमाल आरोहण गर्ने क्रममा बेपत्ता र मृत्यु भएका आरोहीको शव अब आरोहण कम्पनीले नै फिर्ता लिएर आउनुपर्ने भएको छ। नेपाल पर्यटन विभागले हिमाल आरोहणका क्रममा मृत्यु भएका आरोहीको शव छोडेर आउने क्रम रोक्न आरोहणमा संलग्न कम्पनीले नै शव ल्याउनुपर्ने बाध्यकारी व्यवस्था लागू गरेको हो। पर्यटन विभागका अनुसार आरोहणका क्रममा मृत्यु भएका आरोहीलाई बेपत्ता भएको भनी छाडेर आउने प्रवृत्ति बढेकाले अब शव छाडेर आउन नपाइने नियम लागू गरिएको हो। आरोहण कम्पनीले विभागमा सफल आरोहणको दाबी गर्दै प्रमाणपत्र लिन आउने समयमा उक्त कम्पनी मार्फत आरोहणमा गएका मृतक आरोहीको शव उद्धार गर्ने तथा हराएका आरोहीको शव खोजीका लागि प्रतिबद्धता पत्र सहित पेश गर्नुपर्ने भएको हो। सन् 2023 को वसन्त ऋतुमा सगरमाथा आरोहणका क्रममा 2 जना नेपाली भरियाले ज्यान गुमाएका छन् भने 5 जना बेपत्ता छन्। बेपत्ता 5 भरिया शेर्पा मध्ये 3 जना खुम्बु आइसफल क्षेत्रमा र 2 साउथ समिटबाट बेपत्ता भएका हुन्। त्यसैगरी सगरमाथा आरोहणका क्रममा अमेरिका, मलेसिया, मालडोभा, चीन, भारत, अस्ट्रेलिया र क्यानाडाका एक जना आरोहीले ज्यान गुमाएका छन्। सगरमाथा आरोहणकै क्रममा मलेसिया, सिङ्गापुर, हङ्गेरीका एक जना आरोही बेपत्ता छन्। त्यस्तै सगरमाथा बाहेक अन्नपूर्ण र कञ्चनजङ्घा हिमालमा एक जना विदेशी नागरिकको मृत्यु भएको छ। सरकारले लम्फी स्किन रोग नियन्त्रण गर्न खोप अभियानलाई तीव्रता दिएको छ। गाई भैँसीमा भाइरसको कारण लाग्ने महामारीका कारण देशभर पशु मर्न थालेपछि खोप अभियान तीव्र पारिएको हो। हालसम्म 1,80,000 भन्दा बढी पशुमा खोप लगाइएको पशु सेवा विभागले जनाएको छ। सरकारले प्रभावित पशुको उपचारको लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट औषधिको व्यवस्थासहित प्राविधिक परिचालन गरेको जनाएको छ। हालसम्म 10,37,000 मात्र खोप आयात भई 7वटै प्रदेशका वितरण भएको छ। सरकारले चालु आर्थिक वर्ष 2079-80 मा नै खर्च गर्ने गरी महानगरपालिका र सङ्क्रमण नफैलिएका जिल्लाबाहेक प्रत्येक स्थानीय तहमा महामारी नियन्त्रण गर्न सङ्घीय सशर्त अनुदान अन्तर्गत 1 लाखका दरले रकम विनियोजन गरेको छ। सो रकमबाट यथाशीघ्र औषधि उपचार तथा खोप खरिद कार्य गर्न सबै पालिकालाई अनुरोध गरिएको छ। नेपालमा यो रोग पहिलो पटक 2077 असारमा मोरङको सुन्दर हरैचामा देखिएकोमा हालसम्म 76 जिल्लामा पुगिसकेको छ। हालसम्म सङ्क्रमित 7,09,203 पशुमध्ये 4,53,819 निको भइसकेका छन्। यस्तै 25,782 पशु मरेका छन्। हाल 2,29,202 पशु सक्रिय सङ्क्रमित छन्। एघार महिनामा मुलुकको विदेशी विनिमय सञ्चिति 21.8%ले बढेको छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार 2079 असार मसान्तसम्म 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति यो जेठ मसान्तसम्म 14 खर्ब 80 अर्ब 87 करोड पुगेको हो। अमेरिकी डलरमा यस्तो सञ्चिति 18.5%ले बढेको छ। 2079 असार मसान्तमा 9 अर्ब 54 करोड डलर बराबर रहेको सञ्चिति 2080 जेठ मसान्तसम्म 11 अर्ब 30 करोड कायम भएको छ। 2021 नोभेम्बरमा विदेशी विनिमय सञ्चिति 15 खर्ब नागेको थियो। त्यस्तै गत साउनदेखि जेठसम्म 11 महिनामा मुलुकमा 11 खर्ब 12 अर्ब 52 करोड रुपैयाँ बराबर रेमिट्यान्स भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा रेमिट्यान्स 22.7%ले बढेको हो। गत आर्थिक वर्षको 11 महिनासम्ममा रेमिट्यान्स आप्रवाह 4.1%ले मात्रै बढेको थियो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 13%ले बढेर 8 अर्ब 51 करोड अमेरिकी डलर पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.8%ले बढेको थियो। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेकाले रेमिट्यान्समा उल्लेख्य वृद्धि भएको हो।
दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू एक दिने छोटो भ्रमणमा यसै साता नेपाल आउने भएका छन्। लू शुक्रबार काठमाडौँ आउन लागेका हुन्। भ्रमणका अवसरमा सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री एनपी साउदलाई भेट्ने तय भएको छ। सहायक विदेश मन्त्री लू दक्षिण तथा मध्य एसिया मामिलामा दखल राख्ने अमेरिकी कूटनीतिज्ञमा पर्छन्। विदेश मन्त्री लूले यसअघि 2079 साउनमा 2 दिने भ्रमण र त्यसअघि 2078 मङ्सिरमा 4 दिने भ्रमण गरेका थिए। आम निर्वाचनपछि पुष्पकमल दाहाल नेतृत्वको सरकार बनेपछि अमेरिकाबाट हुन लागेको यो चौथो भ्रमण हो। यसअघि गत माघमा राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्ड, माघमा युएसआइडीकी प्रमुख सामन्था पावर र फागुनको पहिलो साता दक्षिण तथा मध्य एसिया मामिला विभागकी सहायक राज्यमन्त्री अफरिन अख्तरले नेपालको भ्रमण गरेका थिए। सुदूरपश्चिम प्रदेश सरकारले बजेट प्रस्तुत गरेको 3 साताभन्दा बढी समय बिते पनि बजेटमाथि छलफल सुरु हुन सकेको छैन। सत्तापक्षीय तथा प्रतिपक्षीय दलका प्रदेशसभा सदस्यहरूको चर्को असन्तुष्टिका कारण बजेटमाथि छलफल सुरु हुन नसकेको हो। प्रदेशसभामा उपस्थिति 6वटै दलका प्रदेशसभा सदस्यहरूले प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि असार 1 गते ल्याएको बजेटप्रति असन्तुष्टि र विरोध जनाएका छन्। सरकारमा सहभागीहरूले मनफरी ढङ्गले योजना राखेको आरोप असन्तुष्ट पक्षको छ। यथास्थितिमा बजेट पास हुन नसक्ने भनाई असन्तुष्ट प्रदेशसभा सदस्यको छ। आज प्रदेशसभाको कार्यव्यवस्था परामर्श समितिको बैठक मार्फत सहमतिको प्रयास सरकारले गरेको छ। सहमति जुटेमा मङ्गलबारबाट छलफल गर्ने प्रदेश सरकारको तयारी छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि 29 अर्ब 26 करोड 59 लाख रुपैयाँ बजेट प्रस्तुत गरेको छ। भोजपुर नगरपालिका 12 टक्सारमा मृग ठानेर भरुवा बन्दुकले हान्दा आफ्नै साथीको ज्यान गएको छ। बन्दुकले लागेर भोजपुर 12 टक्सारका 18 वर्षीय दिपसन प्रधानको ज्यान गएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। घटनामा संलग्न 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटना यही असार 22 गते राति भए पनि गोली लागेर साथी मरेपछि उनीहरूले खोलाको बगरमा पुरेको उनको भनाइ छ। मानिस हराएको सूचनाको आधारमा अनुसन्धान गर्ने क्रममा गैराती उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पुरिएको अवस्थामा फेला परेको शव परीक्षणको लागि जिल्ला अस्पताल पठाइएको छ। थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। मृतकका आफन्तले यही असार 24 गते खोजीका लागि जिल्ला प्रहरी कार्यालयमा उजुरी दिए लगत्तै आरोपितलाई पक्राउ गरिएको हो। मुख्य राजमार्गमा सवारी दुर्घटना बढेपछि सुनसरी प्रहरीले लागू पदार्थ सेवनको परीक्षण तीव्र बनाएको छ। ट्राफिक सप्ताहको रूपमा राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले कोशी प्रदेशभर लागू पदार्थ सेवन परीक्षणलाई तीव्र बनाएको हो। विगतमा मादक पदार्थ सेवन मात्रै परीक्षण हुने गरेकोमा पछिल्लो समय लागू पदार्थको पनि परीक्षण थालिएको कार्यालयले जनाएको छ। नापसे वा लापसे गरेको छ भन्ने शङ्कास्पद अभियानकै रूपमा हामीले आज चाहिँ यस इटहरी बस पार्कमा लापसेको चेक जाँच गरेका छौँ। लागू पदार्थ सेवन गरी सवारी चलाएर दुर्घटना गराए सवारी दुर्घटना गराउने चालकलाई लागू पदार्थ मुद्दा समेत चलाउने गरिएको छ। लागू औषध पदार्थ नियन्त्रण ऐन 2033 बमोजिम चाहिँ कारबाही हुन्छ। यसमा चाहिँ कसैले अब ओसार पोसार गरेको छ भने ओसार पोसार अन्तर्गतको कारबाही हुने भयो र यसमा फरक फरक किसिमको लागू औषधहरू छन्। अब त्यसको चाहिँ क्याटेगोरी अनुसार फरक फरक किसिमको सजायहरू हुने अवस्था छ। नयाँ प्रयोगमा ल्याइएको लागू पदार्थ सेवन परीक्षण गर्ने मेसिनको प्रयोग गरी शङ्कास्पदलाई पक्राउ तथा कारबाही प्रहरीले अघि बढाएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला कानुन तथा सहकारी मन्त्री सन्तोष कुमार पाण्डेले प्रहरीसँग आम जनताको सहज पहुँच नभएको गुनासो गरेका छन्। भैरवामा आयोजित कार्यक्रममा उनले 21औं शताब्दीमा जनताले समाजको प्रहरी खोजेकाले प्रहरीलाई टाढा राखेर नहुने बताएका हुन्। मन्त्री पाण्डेले नागरिकको विभिन्न समस्या समाधान गर्न प्रहरी तत्पर हुनुपर्ने समेत बताए। त्यहाँको समुदायसँग त्यो समुदायलाई मिल्दो कतिपय राम्रो भन्नुभयो तर प्रहरी शाखाले के बजेटै हामीले एड्रेस गर्नु त्यो पनि एउटा चुनौती हो। यहाँ चाहिँ सचिवजी हुनुहुन्छ आज मामला प्रब्लम सल्भिङ गर्छ। कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सुरक्षा निकाय केन्द्रीय संरचना अनुसार तयार भएको
बताए। उनले एउटै निकायलाई 10 ठाउँबाट आदेश आउँदा अन्योलता हुन सक्ने भएकाले कुनै अप्ठ्यारो नपर्ने गरी पुनर्संरचना समायोजन गर्नुपर्ने बताए। कार्यक्रममा नेपाल प्रहरीका पूर्व एआइजी सुरेन्द्र शाहले लुम्बिनी प्रदेश प्रहरी संगठन निर्माणका आधार गठन र परिचालन तथा लुम्बिनी प्रदेशका प्रदेश सचिव कानुन राजेन्द्र थापाले लुम्बिनी प्रदेशको प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन सम्बन्धी प्रस्तुतीकरण गरेका थिए। धार्मिक गुठीको नाममा रहेको जग्गा जथाभावी हडपेर आफ्नो नाममा बनाएको लामो सङ्घर्षपछि कालिका भगवती गुठीले आफ्नो नाममा ल्याउन सफल भएको छ। 48 वर्ष अघि तत्कालीन शासकले जबरजस्ती रूपमा हडपेर लिएको जग्गा गुठीले आफ्नो नाममा फिर्ता ल्याउन सफल भएको हो। बागलुङ नगरपालिका वडा नम्बर 3 समीक्षालय चोकमा रहेको तत्कालीन जिल्ला पञ्चायत र ज्ञानोदय भगवती पुस्तकालयले आफ्नो नाममा नापेर लिएको 2 रोपनी जग्गा फिर्ता गराउन सफल भएको कालिका गुठी व्यवस्थापन समितिका सचिव भरत खड्काले बताए। किता जग्गा एउटा 314 र 315 नम्बरको किता चाहिँ हाम्रो चाहिँ नाममा चाहिँ दाखा भइसक्यो र हामी चाहिँ लागू गर्ने विषयको यो चाहिँ जुन त्यसमा पहिला के थियो भने एउटा भगवती ज्ञानोदय भगवती पुस्तकालय र यो एउटा उयो वीरेन्द्र विकास समीक्षालय भन्नेमा नाममा थियो र यो अहिले चाहिँ महाकाली महालक्ष्मी महासरस्वतीको नाममा दाखा भएर आयो। खुदुरकै रहेको जग्गा दाखिला गराउनु भन्ने मालपोतबाट पत्रचार भइसकेको सो जग्गा पनि श्रावण महिनामा गुठीको नाममा आउने र बाँकी जग्गा समेत खोज्ने काम भइरहेको गुठीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नवलपरासीमा जग्गा विवादमा एक युवकले भाउजूको हत्या गरेका छन्। नवलपरासीको रामग्राम 10 मजरियामा जग्गाको विषयमा विवाद हुँदा चन्दन चौधरीले भाउजू मीरा चौधरीको हत्या गरेका हुन्। हत्या गर्ने चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएर छानबिन अघि बढाएको छ। पोखरा महानगरपालिकाले पोखरा मुगलिङ सडक खण्ड अन्तर्गत पृथ्वी चोकबाट विजयपुरसम्म सडक मापदण्डभित्र पर्ने अस्थायी संरचना हटाउन थालेको छ। सडकको मापदण्ड मिचेर बनाइएका संरचना भत्काउन थालिएको हो। सडकको दायाँ बायाँ 23 मिटर मापदण्डभित्र पर्ने अस्थायी संरचना भत्काइने पोखरा महानगरले जनाएको छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले ढाडस दिएका छन्। आदिपुरुष चलचित्रमा प्रतिबन्ध लगाएपछि चलेको मुद्दामा तारिख बोकिरहेका मेयर शाहलाई धरानका साम्पाङले ढाडस दिएका हुन्। अदालतले आफूलाई अपराधी बनाएको भन्दै शाहले उनले ट्विट गरेपछि साम्पाङले नडराउनु भन्दै साथ दिने प्रतिबद्धता जनाएका हुन्। माओवादी केन्द्रबाट प्रदेश सांसद बनेका नारायण गुर्जा मगरले राजीनामा दिने तयारी गरेका छन्। उदयपुर क्षेत्र नम्बर 2 प्रदेश सभा कका सांसद गुर्जा मगरले आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूले पदबाट राजीनामा दिने मनस्थिति बनाएको उल्लेख गरेका हुन्। दुई पटक चुनाव जित्दा पनि पार्टीले न्यायोचित मूल्याङ्कन गर्न नसकेको भन्दै उनले कोशी प्रदेश सरकार गठनप्रति विमति जनाएका हुन्। काठमाडौँ महानगरपालिकाले अखाद्य सामग्री बिक्री वितरण गरेको भन्दै लाजिमपाटको आकाश फुड्स पसललाई 1,50,000 रुपियाँ जरिवाना तिराएको छ। पसल सञ्चालक अङ्गुर अग्रवालले सडे गलेका ढुसी परेको मिठाई तथा किरा परेको अन्य खाद्य सामग्री बिक्री गरेको पाएपछि 1,50,000 रुपियाँ जरिवाना गरेको हो। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी विधेयक अघि बढाउने तयारी गरेको छ। गृह मन्त्रालयले मिटर ब्याज पीडित नागरिकका पक्षमा कानुन निर्माण कार्य द्रुत गतिमा अघि बढाउने भएको हो। अनुचित लेनदेन र मिटर ब्याज सम्बन्धी अध्यादेशको वैधता निश्चित अवधिसम्म मात्रै हुने भएका कारण कानुन बनाउन लागि हो। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले झण्डै 8.5 बिघा जग्गा पीडितलाई फिर्ता गराएको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीका अनुसार विभिन्न जिल्लामा गरेर 8 बिघा 8 कट्ठा 9 धुर जमिन फिर्ता गरिएको हो। 1485 निवेदन उप छानबिन गरी निरापत्र गरिएको छ।
स्थानीय तहले असार 10 गतेभित्र बजेट आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्ने भए पनि लुम्बिनी प्रदेशका 5वटा पालिकाले अझैसम्म बजेट ल्याउन सकेका छैनन्। लुम्बिनीका 109 स्थानीय तहमध्ये रूपन्देहीको समरीमाई, रोहिणी, कोटी होमाई, कपिलवस्तुको सुदोधन गाउँपालिका, यशोधरा गाउँपालिकाले आन्तरिक कारण देखाउँदै बजेट ल्याउन नसकेका हुन्। अब पालो एभिन्यूज एट मौसमको। हाल मौसमी वायुका कारण देशका विभिन्न भागमा बदली रहनेछ। आज दिउँसो सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।